हामी अब यो बजेटको तयारीमा जुटेका छौँ. सिद्धान्त र प्राथमिकताको तयारी करिब अन्तिम चरणमा आइपुगेको छ. सँगसँगै हामी बजेटको तयारीमा पनि जुटिरहेका छौँ. हो अहिले समग्रतामा त पछि बताउँला, समय उपयुक्त समयमा पनि चर्चा गरौँला. मुख्य गरिकन हामी यो कोभिड पछिको आर्थिक पुनरुत्थान र रोजगारी सृजना जस्ता विषयहरूमा बढ्ता केन्द्रित हुन्छौँ र नेपाली अर्थतन्त्रलाई पुरानै लयमा फर्काउन र गतिशील बनाउनका लागि गर्नुपर्ने निर्णयहरू लिने गरिकन बजेट लिएर आउँछौँ. अहिले हामी चाहिँ दुईवटा कुरामा अलिक फोकस गर्न चाहिरहेका छौँ. बजेट चाहिँ ले राष्ट्रिय प्राथमिकतालाई ठिक ढङ्गले चिनेर आउँछ. बजेट राष्ट्रिय सन्दर्भमा प्राथमिकताहरू निश्चित गर्दा ठिक ढङ्गले प्राथमिकता निश्चित गरेर आउँछ. दोस्रो, बजेट कार्यान्वयनको सुनिश्चितता गरिन्छ. दुईवटा कुरामा हामी बढ्ता ध्यान दिन्छौँ. आजको हाम्रो प्राथमिकता के हो त्यो कुरामा हामी बढ्ता होसियार हुन्छौँ र बजेट सार्वजनिक गरेर मात्रै हुँदैन, त्यसको प्रभावकारी कार्यान्वयन धेरै महत्त्वपूर्ण विषय हो. त्यस कारणले कार्यान्वयनको सुनिश्चितता कसरी हुन्छ, यो दुईवटा चिजमा हामी केन्द्रित हुन्छौँ. अहिले चाहिँ म यहाँको सञ्चार माध्यम मार्फत सबै देशवासी दिदीबहिनी तथा दाजुभाइहरूसँग अनुरोध पनि गर्न चाहन्छु, अवगत पनि गराउन चाहन्छु कि हामी यो आशंकाबाट होइन, यथार्थबाट निर्देशित भएर अगाडि बढ्नुपर्छ. सरकारले अहिलेसम्म सरकारको सोच के हो भनेदेखि, कोभिडको सेकेन्ड वेभको जुन चर्चा चलिरहेको छ त्यसबाट हामी जोगिनु पनि पर्नेछ एकातर्फ भने, अर्कोतर्फ हाम्रो आर्थिक सामाजिक क्रियाकलापलाई नियमित र सुचारु पनि गर्नुपर्ने आवश्यकता छ. त्यस कारणले हामी आर्थिक सामाजिक क्रियाकलापलाई सुचारु पनि गर्छौँ, नियमित पनि गर्छौँ र त्यसो गरेर हामीले हेल्थ प्रोटोकललाई हेक्का राखेर ख्याल गरेर हामी अगाडि बढ्छौँ. अहिले चाहिँ सरकारले त्यो चाहिँ सीमा नाका बन्द गर्ने, लकडाउन गर्ने त्यसतर्फ केही सोचेको छैन र त्यो अहिले उपयुक्त पनि हुँदैन. सरकारको तयारी खोपका निमित्त आवश्यक पर्ने स्रोतको प्रबन्ध अर्थ मन्त्रालयले गरेको छ. स्रोतको अभाव हुँदैन खोप खरिद गर्नका लागि, पहिलो कुरा यो छ. दोस्रो कुरो, हामी आफै खोपको उत्पादक होइनौँ, हामीले अन्तर्राष्ट्रिय बजारबाट खोप आयात गर्नुपर्दछ. अब खोप उत्पादकहरू होइन, खोप उत्पादकहरूले गरेका पछिल्ला निर्णयहरूको प्रभाव स्वाभाविक रूपमा देखिँदैछ. त्यसले गर्दा हामी सकेसम्म यो अहिलेको परिस्थितिमा सकेसम्म खोपको अभाव हुन नदिनका निम्ति हाम्रो तर्फबाट गर्न सक्ने अधिकतम प्रयास सरकारले गरेको छ र गरि पनि रहन्छौँ हामी. त्यो छ, अब बजारमा, विश्व बजारमा खोपको उपलब्धता उत्पादकहरूका निर्णयहरूको पनि प्रभाव त पर्छ नै.